दर्शकहरु नमस्कार कार्यक्रम 20 टकमा म मोडिलो हुने यहाँहरुलाई स्वागत गर्दछु यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विशिष्ट व्यक्तिहरुसँगको कुराकानी प्रस्तुत गर्छौं यो कार्यक्रम समग्र मुलुकको आर्थिक विकासमा समर्पित छ समुन्नत अर्थतन्त्रका लागि सबैलाई झकझक्याउन नै हाम्रो एकमात्र ध्येय हो नेपालमा नयाँ नयाँ कम्पनीहरु स्थापना हुने क्रम बढ्दो छ यस्ता कम्पनीको स्थापनासँगै रोजगारीका अवसरहरु पनि सृजना हुने गरेका छन् तर कम्पनी स्थापना गर्न चाहनेहरुले दर्ताका क्रममा विभिन्न झन्झटहरु बेहोर्नु पर्ने गुनासाहरु पनि प्रशस्त आउने गरेका छन् किन त्यस्तो हुन्छ कम्पनी दर्तालाई सहज र व्यवहारिक बनाउन के गर्नुपर्ला भन्ने विषयमा आज हामी कुराकानी गर्ने छौं आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कम्पनी रजिस्ट्रारको कार्यालयका प्रमुख शंकर अर्याल उहाँसँग कम्पनी दर्ताको व्यवस्था र त्यसमा सुधारका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्ने छौं शंकर सर यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ अहिले हामी यो कम्पनी रजिस्ट्रार कार्यालय लाई चाहिँ अनलाइन मा लगेर त्यो मार्फत नै सेवा पुर्याउने प्रक्रियामा छौं र अब हाम्रो अब रेगुलर सेवाहरू त छै छ त्यसलाई अनलाइन मा राखे लगेर अझ प्रभावकारी तरिकाले कसरी सेवा पुर्याउन सकिन्छ त्यो बारेमा हामी लागिरा छौं र अब त्यसमा हामी अगाडि बढिरहेका छौं हजुर जस्तो यो कम्पनी रजिस्ट्रारको कार्यालयको काम र यसको अधिकार चाहिँ के हो कम्पनी रजिस्ट्रार कार्यालय खास गरेर कम्पनी सँग सम्बन्धित दर्ता गर्ने त्यसपछि प्रशासन गर्ने त्यसपछि कम्पनीहरूले पेश गरेको विवरणहरू लाई हेर्ने त्यसलाई त्यसलाई अपडेट गर्ने र त्यससँग सम्बन्धित अरू प्रशासनिक कामहरू हेर्ने काम चाहिँ कम्पनी दर्ता कम्पनी कम्पनी रजिस्ट्रार कार्यालयले गर्ने हो जस्तो अनलाइन दर्ता सुरु गर्नुभयो तर अनलाइन दर्ताको कतिको व्यवहारिकमा चाहिँ अगाडि बढिरहेछ कि तपाईँहरू भर्खरै क्रममै मात्र हुनुहुन्छ होइन हामी धेरै अगाडि बढिसकेका छौँ अनलाइन रजिस्ट्रेसन सिस्टम सुरु भएको अब हामीले 69 सालको माघबाट माघ 25 गतेबाट यो सुरु भएको हो अब त्यही बिचमा चाहिँ अब 2070 सालको वैशाख महिनामा हामीले नयाँ बिल्डिङको पनि उद्घाटन गऱ्यौँ त्यसपछि त्योसँग सम्बन्धित कामहरू एकदमै त्यो उपकरणहरू पनि हामीले राख्यौँ त्योसँग सम्बन्धित उपकरणहरू यो विशेष गरी सुरुमा चाहिँ आइएफसीको सहयोगमा सुरु भएको हो आइएफसीको पनि यसमा साझेदारी छ आइएफसीले यसमा चाहिँ यो अनलाइनमा लैजानुको लागि 55% सहयोग चाहिँ आइएफसीको रहेको छ र बाँकी 45% नेपाल सरकारको छ र अब हामीले सुरुमा अब यसलाई चाहिँ कम्पनी दर्ताबाट सुरु गऱ्यौँ अनलाइनमा कम्पनी दर्तामा चाहिँ अनलाइनबाट जाने प्रक्रियामा सुरु गरौँ त्यसको लागि कम्पनी दर्ता गर्नको लागि सेवाग्राहीले रिक्वेस्ट नेम रिक्वेस्ट गर्नुपर्ने हुन्छ नेम रिक्वेस्ट गर्ने नेम त्यसपछि हाम्रो कार्यालयले नेम रिक्वेस्ट रिक्वेस्ट गरेपछि त्यो नेम त्यही आधारमा आफ्नो प्रबन्ध पत्र र नियमावली अनलाइनबाट अपलोड गर्ने त्यसपछि त्यो अनलाइनमा आइसकेपछि कार्यालयमा एकचोटि जाने प्रमाणपत्र लिनुको लागि र त्यो लाग्ने शुल्क कम्पनीको स्तरअनुसार अब अहिले तोकेको शुल्क लाग्छ त्यो लाग्नको लागि त्यो लिन त्यो तिर्नको लागि आउनुपर्ने हुन्छ अब हाम्रो अब ई ब्याङ्किङ सिस्टम सुरु नभइसकेको र डिजिटल सिग्नेचरको पनि अब अहिले व्यवस्था भइ नसकेको हुनाले र त्यसपछि अब कम्पनी ऐनमा पनि अहिलेको स्थितिमा के छ भने सुरुमा हामीले म्यानुअल फाइल पनि हामीले राख्नुपर्ने हुन्छ सुरुमा चाहिँ त्यो त्यसको त्यसले गर्दा चाहिँ आउनुपर्ने हुन्छ एकचोटि त्यो अनलाइन दर्ताको बारेमा फेरि आउँछु त्योभन्दा अगाडि अलिकति मलाई बताइदिनुहोस् नेपालमा कम्पनीहरूको सङ्ख्या कति छ जुन हाम्रो रजिस्ट्रार कार्यालयमा दर्ता भएका कम्पनीहरूको सङ्ख्या कति छ र के छ कुन अवस्थामा छन् तिनीहरू नेपालमा कम्पनीहरूको सङ्ख्या लगभग 1,25,000 कम्पनीहरू छन् अब कम्पनी रजिस्ट्रार कार्यालयले काम गर्न सुरु गरेको चाहिँ 2049 सालबाट हो बेग्लै अफिसको रूपमा योभन्दा अगाडि अब यसको काम उद्योग विभाग र अरू निकायहरू जस्तो घरेलु विभागबाट पनि घरेलु साना तथा सानो उद्योगबाट त्यसमा कतिपय त अब नगरपालिकामै पनि दर्ता हुन्थे त्यो विभिन्न क्षेत्रमा छरिएको थियो अब पछि जाने यो बेग्लै 2049 नयाँ ऐन आयो कम्पनी रजिस्ट्रार सम्बन्धी त्यसबाट काम सुरु हुन थाल्यो त्यसपछि 2063 गएर यो ऐन फेरि परिमार्जित भयो 2063 कम्पनी रजिस्ट्रार ऐन नयाँ लागू भयो र अब त्यो क्रममा अब सुरुमा चाहिँ जम्मा 25
हजार जति कम्पनीहरु थिए अब अहिले चाहिँ यो संख्या अब बढिरहेको छ प्रति प्रतिवर्ष बढिरहेको छ संख्या प्रतिवर्ष चाहिँ 10,000 करिब 10,000 को संख्यामा यो बढिरहेको छ कम्पनी रजिस्टर कार्यालयले कम्पनी दर्ता मात्रै गर्छ कि त्यसपछिको त्यसको अवस्थालाई पनि अब्जर्भ गरे हुन्छ बेलाबेलामा कम्पनीको अवस्थाहरुलाई अनि यस्तो छ अब कम्पनी रजिस्टर कार्यालयले अब दर्ता गर्ने त्यसपछि प्रशासन गर्ने अनि लिक्विडेसन सँग सम्बन्धित जिम्माहरु बन्छ लिक्विडेसन पनि गर्ने छ तर कस्तो छ भने अब अलिकति जनशक्तिहरुको पनि अवस्था त्यसपछि जाने कम्पनीको संख्या धेरै बढी भएको यसले गर्दा अब अनुगमनको पार्टमा चाहिँ नि अलिकति हामी त्यति जान सकेको छैनौ जिम्मेवारी भित्र चाहिँ पर्छै पर्दैन कम्पनी रजिस्ट्रारको कार्यालयको जिम्मेवारी भित्र कुनै पनि कम्पनी दर्ता भइसकेपछिको अवस्थामा त्यसलाई बेलाबेलामा अनुगमन गर्ने काम चाहिँ त्यो जिम्मेवारी भित्र पर्छै पर्दैन अनि यस्तो हुन्छ अब कम्पनीको एउटा के हुन्छ भने यहाँ म के प्रश्न गर्न चाहन्छु भने हामी कम्पनी रजिस्ट्रार कार्यालयले कम्पनी दर्ता गरेपछि कम्पनी दर्ता गर्ने क्रममा कम्पनी जुन दर्ता हुन्छ त्यो चाहिँ नि कानुनी व्यक्ति हो कानुनी व्यक्ति खडा हुन्छ एउटा कानुनी अङ्ग खडा हुन्छ त्यो कानुनी अङ्ग खडा भएपछि कानुनी अङ्ग त्यो उसको आफ्नो पार्ट छ कानुनी अङ्गले कसरी काम गर्छ उसले गर्ने पार्ट जस्तो भनौँ न अब हामीले स्वास्थ्यसँग सम्बन्धित नर्सिङ होम दर्ता गऱ्यौँ नर्सिङ होम दर्ता गर्दा नर्सिङ होमले गर्ने काम नर्सिङ होमले कोही कस्तो सेवा सुविधा उपलब्ध गराएको छ भन्ने कुराहरू त्यो स्वास्थ्यको स्तर के छ स्वास्थ्य सेवाको स्तर भन्ने होइन होइन त्यो म भन्दैछु त्यो जाने अब स्वास्थ्यसँग सम्बन्धित निकायले हेर्ने कुरा भयो अब हामीले जाने कम्पनी एज सच कसरी चलेको छ त्यसको चाहिँ सञ्चालन समितिको बैठक भएको छ कि छैन सञ्चालन समितिको निर्णयहरू लागू भएको छ कि छैन आर्थिक विवरणहरू समयमा पेश भएको छ कि छैन त्यो कुरा चाहिँ कतिको पारदर्शी छ सञ्चालन समितिको निर्णयहरू कसरी कतिको लागू भएको छ त्यसमा अरू अरू चाहिँ अब लेखा परीक्षणसँग सम्बन्धित रिपोर्टहरूलाई कतिको लागू गरेको छ कतिको चाहिँ हाम्रो कम्पनी ऐनसँग सम्बन्धित कुराहरूलाई कतिको पालना गरेको छ भन्ने कुरा हामीले हेर्ने हो र त्यो कुराहरू चाहिँ उनीहरूलाई अब कम्पनी ऐनले विभिन्न व्यवस्थाहरू गरेको छ कुन कुन विवरणहरू कुन कुन समयमा पेस गर्ने सञ्चालन समितिको चाहिँ कति अवधिमा पेस गर्ने त्यस्तै अरू खालको निर्णयहरू कति अवधिमा पेस गर्ने अनि वार्षिक रिपोर्ट चाहिँ हो वार्षिक एनुअल रिपोर्ट पेस गर्नुपर्छ हामीलाई पुष मसान्तमा अब त्यो पेस गरेन भने जरिमाना लाग्छ त्यसमा नवीकरण गर्नुपर्छ भन्ने त छैन तर के भने पेस गरेन भने जरिमाना चाहिँ लाग्छ त्यो त्यो पनि अब हामीले यस्तो लाग्छ यस्तो बुझौँ जस्तो कि कुनै कम्पनीले पुष मसान्तमा तपाईँहरूलाई बुझाउनु पर्ने एनुअल रिपोर्ट बुझाएन सपोज भने त्यसपछि तपाईँहरूले जरिमाना मात्रै गर्नुहुन्छ कि त्यसलाई गएर ताकेता पनि गर्ने त्यसलाई किन बुझाएनस् भन्ने र अनुगमन गर्ने काम चाहिँ हुन्छ कि हुँदैन अनि यस्तो छ अब अलिकति हाम्रो जनशक्तिको कमी र स्रोत साधनको कमीले गर्दा हामी त्यसमा जान चाहिँ सकेको छैनौँ संख्या तिन वर्षसम्म ऊ आएन भने पनि चुपलाएर बस्नुहुन्छ चार वर्षमा आउँदाखेरि जलवायु मात्रै लिने हो अनि अहिले अहिले लगभग त्यही नै स्थिति भइरहेछ वास्तवमा यो चाहिँ अब हामीले स्वीकार गर्नुपर्छ किनभने हाम्रो चाहिँ अब स्रोत साधनको कमी पनि कमी छ त्यसपछि चाहिँ अब अलिकति त्योसँग सम्बन्धित एक्सपर्टिजको पनि अब त्यही हिसाबमा अब जसरी गर्नुपर्ने त्यो कुराको अलिकति कमी छ तर मूल कुरा स्रोत साधनको कमी हो हाम्रो जनशक्तिको कमी हो त्यसले गर्दा हामी त्यसमा जान सकेका छैनौँ अब लिक्विडेसनमा अब तर कस्तो भने अब लिक्विडेसनको पार्टमा जुन कम्पनी आफूले चलाउन सकेन भनेर आउँछ हामीले त्यसलाई चाहिँ लिक्विडेसनमा लाने त्यसपछि जाने दर्ता खारेज गर्ने यो प्रक्रियाहरूमा पनि हामी गर्छौँ तर के हामी आफै अग्रसर भएर तिन वर्ष अहिले त्यो व्यवस्था गरेको छ तिन वर्षभन्दा बढीलाई कम्पनी रजिस्ट्रार कार्यालयले खारेज गर्न सक्छ लिक्विडेसनमा लान सक्छ भन्ने व्यवस्था छ त्यो ऐनमा छ तर त्यो हामीले अब हामी जान सकेका छैनौँ कम्पनी त्यसमा पढिरहेको सुनिरहेको कुरा चाहिँ के हो भने कम्पनीहरू दर्ता चाहिँ हुन्छन् प्रशस्त कम्पनीहरू बन्छन् होइन तर तिनीहरू आफ्नो कारोबार गर्न सक्दैनन् अथवा दुई चार वर्षपछि आफै बन्द हुन्छन् तर त्यो हामीलाई जानकारीमा आउँदैन कम्पनी रजिस्ट्रार कार्यालयलाई र त्यस्ता असङ्ख्य कम्पनीहरू छन् पनि भनिन्छ यो कतिसम्म सत्य हो होइन त्यस्तो स्थिति नै छ त्यस्तो स्थिति अब हामीले स्वीकार गर्छौँ जस्तो अहिले भर्खर तपाईँले जुन सङ्ख्या दिनुभयो 1,00,000 सङ्ख्या हजुर त्यो सङ्ख्यामा केही प्रतिशत 20% 30% बन्द भएको अवस्थाका हुन सक्छन् कि सक्छन् सक्छन् त्यो जाने त्यो त्यो हुनसक्छ किनभने अब सबै कम्पनीहरू दर्ता भएर चलेको छन् भन्ने चाहिँ मान्न सकिँदैन त्यसमा अब हामी कहाँ लगभग अब त्यसमा 50-60% जति त अब अपरेटिङ होला नि होइन अब अरू जाने अब अरूको अवस्था हामी यही भन्न सक्दैनौँ त्यो चलेको पनि हुनसक्छ अब यहाँनिर मलाई बताइदिनुहोस् जब तपाईँहरू अनलाइनमा जाँदै हुनुहुन्छ अनलाइनमा जाँदाखेरि यो अपडेट हुन्छ कि हुँदैन हुन्छ त्यो जरुर हुन्छ किनभने अब पहिलो कुरा त अब हामीले अनलाइनमा लैजाने बित्तिकै
के हुन्छ भने अब हामीले सुरुमा अब नयाँ दर्ता हुने कम्पनीहरु त स्वत अनलाइनबाट नै अब त्यो हाम्रो सिस्टममा आइहाले उनीहरु त आउनै पर्यो अब त्यो भन्दापछि अब जुन अहिले भइरहेका कम्पनीहरुले कुनै निश्चित समय दिनुभएको छ जस्तो यति समय भित्र अनलाइनमा सबै आइसक्नु पर्छ पुराना पनि भन्ने जस्तो पुराना दर्ता भएका जुन 1 लाख कम्पनीका कुरा हामी गरिरहेका छौ ती कम्पनीहरु पनि अनलाइनमा आउनु पर्छ नि हैन होइन त्यस्तो त कस्तो भने अब हामीले अहिले यो कार्तिक 3 गतेबाट अनलाइनलाई म्यान्डेटरी गरेका छौँ अनिवार्य गरेका छौँ अब त्यो अनलाइनलाई म्यान्डेटरी गर्ने बित्तिकै जसले हामीलाई हामीसँग चाहिँ हाम्रो अफिसमा आएर काम गर्नुपर्ने हुन्छ उनीहरू चाहिँ अब अनलाइन मार्फतै आउनुपर्ने हुन्छ भनेपछि त्यसपछि अपडेट चाहिँ आउने भयो अपडेट आउँछ अब जसको जसलाई काम गर्ने आवश्यकता पर्छ जस्तो भनौँ न अब वार्षिक विवरण नै बिउने बेलामा पनि आउनुपर्ने भयो अब हामीले चाहिँ कार्तिक 3 गतेबाट यो लागू गऱ्यौँ अब त्यसपछि पुष मसान्त हामीले एउटा कटिसक्यो त्यसमा चाहिँ धेरै आएको छ अब अहिलेसम्म हाम्रो पुष मसान्तमा चाहिँ हामीले 55,000 जति मेल प्राप्त गरेको थियौँ पुष मसान्तको बेलामा त्यसपछि चाहिँ अब कम्पनीहरू पनि लगभग 24,000 जति कम्पनीले चाहिँ युजर आइडी लिइसकेको अवस्था थियो उनीहरूले अनि त्यसपछि आफ्नो उनीहरूले आफ्नो विवरणहरू पेस गरेका थिए र मोरओभर अब पुष मसान्तसम्ममा नै हाम्रो 40,000 बढी कम्पनीहरू चाहिँ हाम्रो वेबसाइटमा हाम्रो चाहिँ त्यो नेटवर्कमा आइसकेको स्थिति छ अब अहिले मैले एउटा रिसेन्ट अहिलेको डाटा म यहाँ प्रस्तुत गर्न चाहन्छु यहाँ समक्ष अब अहिलेसम्म हाम्रो कस्तो छ भने 10,422 चाहिँ अनलाइन पेमेन्ट रिक्वेस्ट हामीले पाएका छौँ र त्यसमध्ये अब हामीले 8,896 एप्रुभ नेमहरू एप्रुभ गरेका छौँ हामीले सुरुमा जुन गर्नुपर्छ दर्ताको क्रममा त्यो गरेका छौँ त्यसपछि अहिलेसम्म अब अनलाइनमा नै आएर थप नयाँ कम्पनीहरू जुन दर्ता भए त्यसको सङ्ख्या 3,786 पुगेको छ अनि युजर नेम रिक्वेस्ट चाहिँ अहिलेसम्म हामीले त्यो पुरानो जुन कम्पनीहरू भइरहेका छन् उनीहरूबाट चाहिँ टोटल 29,812 पाएका छौँ हामी कहाँ आएको छ रिक्वेस्ट त्यसमध्ये हामीले 28,832 कम्पनीलाई युजर नेम दिइसकेका छौँ अब त्यो कम्पनीहरूले आफ्नो विवरणहरू त्यसबाटै त्यहीबाटै अपडेट गर्न सक्नुहुन्छ त्यहीबाटै आउन सक्ने स्थिति छ अनि अर्को अब अनलाइन रिटर्न जुन छ हाम्रो हामीले गरेको अनलाइन रिटर्नहरू त्यो पनि 46,437 छ त्यसले गर्दा अब यसबाट के देखिन्छ भने अब हाम्रो त्यो क्रमशः अगाडि बढिरहेछ र अब यो अनलाइनको नेटवर्कमा चाहिँ कम्प्युटर स्टार कार्यालयमा आएर काम गर्ने क्रममा क्रमशः सबै नै आउँछन् आउने स्थिति छ नेपालमा कम्पनी दर्ता गर्ने भए त नेपाल मुलुकभरि सबै ठाउँमा दर्ता हुने काम त भइरहेको हुन्छ हजुर हजुर सबै क्षेत्रका मानिस अनलाइनसँग यो प्रविधिसँग अपडेट हुन सक्छन् अथवा सक्दैनन् अथवा तिनीहरू अपडेट नभएको अवस्थामा कम्पनी रजिस्ट्रार कार्यालयले तिनीहरूलाई त्यस सम्बन्धी जानकारी गराउने जस्तो अनलाइनमा जानको लागि विभिन्न जानकारीहरू दिने तिनीहरूलाई सन्देशमूलक कामहरू गर्ने त्यस्तो केही गरेको छ जस्तो सबैजना अनलाइनमा आउनुपर्छ तर अनलाइनको बारेमा ज्ञान नभएको पनि हुनसक्छन् जस्तो डडेलधुराको कुनै मानिसले कम्पनी दर्ता गर्न खोज्दैछ र उसलाई अनलाइनबारे जानकारी छैन भने उसले के गर्न सक्छ होइन यसको लागि अब हामीले विगतमा चाहिँ अब अलिकति निजी क्षेत्र र आइएफसीको सहयोगमा अब धेरै टाढा त जान सकेनौँ हामी तर अब जस्तो वीरगन्जमा त्यसपछि बुटवलमा पोखरामा वीर अनि हेटौँडामा लगायत यस्तो 5-6 ठाउँमा चाहिँ हामी गएर आफैले गएर योसँग सम्बन्धित चाहिँ त्यो उद्योग वाणिज्य सङ्घको जिल्ला उद्योग वाणिज्य सङ्घ अब केन्द्रीय उद्योग वाणिज्य सङ्घ उहाँहरूको चाहिँ सहकार्य उहाँहरूसँग सहकार्य गरेर हामीले चाहिँ योसँग सम्बन्धित आउटरिच प्रोग्राम पनि चलायौँ उहाँ त्यहाँ जानकारी दिने यस्तो छ यसरी अनलाइनमा आउनुपर्छ योसँग सम्बन्धित कामहरू सुरु भइसकेको छ अब अनलाइनमा आउने भएपछि बिचको मान्छेको पनि जरुरी पर्दैन कम्पनीले आफ्नो कर्मचारी मार्फत नै यो कामहरू गर्न सक्छ दर्ता गर्ने काम त्यसपछि अपलोड गर्ने कामहरू गर्न सक्छ भनेर हामीले जानकारी गराएका छौँ र यो क्रम अब पछि पनि गर्नेछौँ सांसदले भ्याएमा त्यसपछि अनि अरू विशेष योभन्दा पनि अहिले हामीले यसमा चाहिँ निजी क्षेत्रलाई निजी क्षेत्रसँग साझेदारी गर्न खोजेका छौँ गरेका छौँ जस्तो उद्योग वाणिज्य सङ्घ उद्योग वाणिज्य महासङ्घसँग चाहिँ हामीले यसमा एमओयू गरेका छौँ सेवा केन्द्र खोल्ने सम्बन्धमा अब हामीले यो विद्युतीय फाइलिङ निर्देशिका जुन हामीले कम्पनी रजिस्ट्रार कार्यालयले आफैले जारी गर्न सक्छ त्यो चाहिँ अब नेपाल सरकारको स्वीकृति लिएर हामीले त्यो जारी गरेका छौँ र त्यो अनुसार काम गर्नको लागि भनेर अब हामीले सेवा केन्द्रको व्यवस्था गरेका सेवा केन्द्र चाहिँ महासङ्घसँग आबद्ध रहेर महासङ्घमै सीमित छ कि अथवा
मुलुक भरी त्यो छरिएर रहेको छ अहिले यो अब महासंघसँग मात्रै आबद्ध होइन हामीले म भन्दै छु अब यसमा चाहिँ कस्तो भन्छ अब सेवा केन्द्र को लागि हामीले महासंघ त्यसपछि चाहिँ नेपाल बार एसोसिएसन त्यसपछि नेपाल कम्प्युटर एसोसिएसन तीनटा संस्थाहरूसँग तिनवटा ठुला निजी क्षेत्रका संस्थाहरूसँग चाहिँ हामीले सम्झौता गरेका छौँ र त्यसमा त्यसबाट चाहिँ अब अहिलेसम्म आठवटा जिल्लामा यो खुलि पनि सकेको छ र यो चाहिँ अब जति बढ्छ अब त्यो योसँग सम्बन्धित सेवा केन्द्रको अवधारणाले उति नै सफलता पाउँछ त्यसको लागि चाहिँ अब उद्योग वाणिज्य सङ्घहरूले उहाँहरूले सक्रिय रूपमा काम गर्नुपर्ने हुन्छ उहाँहरूले त्यहाँ सर्टेन कुराहरू त्यसको लागि आएर पुरा गरेपछि हामी त्यो सेवा केन्द्रहरू उपलब्ध गराउँछौँ त्यसले गर्दा यो कुनै संस्थासँग मात्रै सम्बन्धित छैन यो अब यो निजी क्षेत्रसँग सम्बन्धित संस्थाहरू उद्योग वाणिज्य सङ्घ एकदमै अब कर्पोरेट जगतसँग नै उद्योग व्यवसाय जगतसँग नै सम्बन्ध भएको हुनाले उहाँहरूसँग चाहिँ सहकार्य गर्दा यसमा निश्चय नै अब वृद्धि हुन्छ भन्ने हिसाबमा उहाँले हामीहरूले उहाँसँग चाहिँ सहकार्य गरेका हौँ सेवा केन्द्रसँग सम्बन्धित कुरामा र सुरुदेखि नै सहयोग पनि रहेको छ त्यस्तै अब कानुनी व्यवसायहरू पनि यो कम्पनी दर्ता गर्ने क्रममा त्यसपछि कम्पनीको प्रशासन गर्ने क्रममा सुरुदेखि नै संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ आएर यहाँ त्योसँग सम्बन्धित कामहरू गर्ने त्यसपछि चाहिँ सेवाग्राहीहरू अनि क्लाइन्टहरूलाई चाहिँ त्यसमा लिएर आउने त्यसको लागि कानुनी सहयोग गर्ने कामहरू उहाँहरूले पनि गर्नुभएको छ अब त्यो कानुनी सहयोगको गर्ने क्रममा यो टेक्नोलोजी पनि बुझेर उहाँहरूले सहयोग गर्नुभयो भने अहिलेको जुन हामी अनलाइन सिस्टममा गएका छौँ त्यसमा पनि जाने हिसाबमा उहाँहरूले त्यो समय बुझेर गर्नुभयो भने अझ सहयोग पुग्छ भनेर पनि उहाँहरूसँग गरेको हो त्यस्तै अब कम्प्युटर एसोसिएसन अब यो टेक्नोलोजीसँग नै प्रत्यक्ष सम्बन्धित भएको हुनाले र जिल्लामा उहाँहरूको पनि नेटवर्क छ तिनटै संस्थाहरूको नेटवर्क छ उद्योग वाणिज्य सङ्घको पनि आफ्नो 75 जिल्लामा नेटवर्क छ अरू संस्थाहरूको पनि छ त्यसले गर्दा उहाँहरूले चाहिँ आफ्नो संस्थाका सक्रिय सदस्यहरूलाई त्यसमा लगाएर त्यसको प्रचार प्रसारमा लगाएर यो अनलाइनसँग सम्बन्धित जानकारीहरू उपलब्ध गराउन सहयोग गर्नुहुन्छ र त्यसपछि त्यसमा आउने उद्योगिक व्यवसायीहरू जो यो कम्पनीमा दर्ता गरेर कम्पनी रजिस्टर कार्यालयमा सेवा लिन इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो बारेमा कानुनी प्राविधिक र कानुनी दुई थरीको जानकारी चाहिँ सेवा केन्द्रमा जस्तो यो अनलाइन दर्ता सुरु नभएसम्म चाहिँ हजुर कुनै पनि मानिस अथवा कुनै पनि संस्थाले जब कम्पनी दर्ता गर्ने सोच बनाउँथ्यो ऊ कम्पनी रजिस्ट्रार कार्यालयमा आउनु पर्थ्यो त्यहाँ आएर फर्म भर्ने आफ्नो अनेक प्रोसेसहरू पुरा गरेर उसले कम्पनी दर्ता गर्न सक्थ्यो अब अनलाइन प्रविधि सुरु भइसकेपछि चाहिँ ऊ काठमाडौँ आउनुपर्छ कि पर्दैन यस्तो छ अब सुरुमा दर्ता गर्नको लागि मैले भने नेम रिक्वेस्टको लागि आउनु परेन अब नामको लागि बाहिरपट्टि आफ्नै वेबसाइटबाट आफ्नै कम्प्युटरबाट गर्न सकिने भयो त्यसपछि एप्रोड नेमको आधारमा नेम स्वीकृत भएपछि नाम स्वीकृत भएपछि आफ्नो फाइलहरू प्रबन्धपत्र नियमावली डकुमेन्ट चाहिँ त्यहाँ सब्मिसन गर्न सक्ने भयो र त्यसपछि एकचोटि आउनुपर्ने हुन्छ त्यो प्रबन्ध प्रमाणपत्र दिनुको लागि र त्यसपछि चाहिँ पैसा लाग्ने शुल्क तिर्नुको लागि त्यो त्यसको लागि एकचोटि पनि आउनु नपर्ने अवस्था चाहिँ कहिले सिर्जना गर्न सकिन्छ जबकि अनलाइनमा हामी गइसकेपछि नेपालभित्रको कुनै पनि ठाउँबाट मेचीदेखि महाकालीसम्मको कुनै पनि ठाउँबाट अनलाइनमा उसले सबै काम सकेर ऊ ढुक्कले वहीँ बस्ने र तपाईँहरूसँग अनलाइनमै सम्पर्क भइराख्ने अवस्था चाहिँ कहिले आउला यसको लागि चाहिँ अब एउटा कुरा त अब पैसा शुल्क तिर्नुको लागि हामीले अब ई ब्याङ्किङ नै गर्नुपर्ने हुन्छ अब त्यसको लागि हामी लागिरहेछौँ र अनि अर्को चाहिँ डिजिटल सिग्नेचरको व्यवस्था गर्नुपर्ने हुन्छ किनभने अब सिग्नेचर त एक ठाउँमा त हुनु पऱ्यो त्यसको लागि चाहिँ अब कानुनी व्यवस्था हुनु पऱ्यो अब डिजिटल सिग्नेचरको व्यवस्था भयो भने त्योसँग सम्बन्धित कुराहरू कानुनले नै व्यवस्था गरेको हुन्छ र त्यो सेवा लिन सक्ने स्थिति हुन्छ अहिले चाहिँ त्यो नभइसकेको हुनाले एकचोटि चाहिँ आउनुपर्ने नै हुन्छ र अब दर्ता भइसकेपछि आउनु पर्दैन दर्ता भइसकेपछि चाहिँ आफ्नो चाहिँ सेवाहरू रिपोर्ट पनि उसले त्यसैमा पठाउन सक्छ त्यो अहिले आइरहेको छ हामीलाई त्यो त्यो सेवा हामीले उपलब्ध गराइसकेका छौँ अहिले एकचोटि दर्ता हुनुको लागि सुरुमा आउनु पर्यो त्यसपछि चाहिँ आउनुपर्ने हुँदैन सामान्य त्यो एकचोटि पनि आउनु नपर्ने अवस्था चाहिँ कहिले आउला त्यो त मैले यही यहाँलाई अवगत गराएँ अब डिजिटल सिग्नेचरको व्यवस्था हुनु पऱ्यो त्यसपछि ई ब्याङ्किङलाई हामी लागू गर्न सक्नु पऱ्यो त्यो दुईवटा भएपछि चाहिँ त्यो आउनु नसक्ने हुन्छ अब यसको लागि चाहिँ कम्पनी ऐन जुन विद्यमान छ 2063 त्यसमा पनि संशोधन गर्नुपर्ने हुन्छ अब यो अनलाइन सुरु गर्नुभन्दा अगाडि नै बनेको ऐन हो त्यसले गर्दा अब यसलाई चाहिँ यसलाई पनि हामीले अध्यावधि गर्नुपर्ने स्थिति छ अहिले मन्त्रालयबाट यसमा चाहिँ काम पनि भइरहेछ ऐनसँग संशोधनसँग कम्पनी विस्तार कार्यालयसँग चाहिँ यो प्रविधिसँग विशेष गरी सूचना प्रविधिसँग चाहिँ एकदम जानकार भएका कर्मचारीहरू सबै छन् कि केही सीमित छ अथवा एउटा सेक्सन छ जसले हेर्छ यो काम कि सबै कर्मचारी यसमा अपडेट छन्
अनि यस्तो छ यो चाहिँ अब हाम्रो सरकारी कार्यालयमा अब आउने एउटा चुनौती नै हो किनभने अब हाम्रो अब समग्र जुन प्रणाली छ सरकारी निकायले काम गर्ने प्रणाली सबै ठाउँमा अनलाइन हुन सकेको छैन त्यस गरेर अनलाइन नहुने ठाउँबाट हामी कहाँ आउँछन् कर्मचारीहरू उनीहरूलाई तालिम दिनुपर्ने हुन्छ त्यसपछि एक दुई वर्षपछि फेरि सरुवाको व्यवस्था हुन्छ त्यो सरुवा हुँदा चाहिँ सिकेका कर्मचारी दश कर्मचारी जान्छन् फेरि नयाँ कर्मचारी आउँछन् फेरि उनीहरूलाई तालिम दिनुपर्ने हुन्छ त्यस गरेर यो हामीले तालिम दिने सिस्टम चाहिँ कन्टिन्यू नै गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ आवश्यक दक्ष जनशक्ति तालिम दिन सक्ने त्यसपछि चाहिने उपकरणहरूको व्यवस्था चाहिँ हामीले निरन्तर गरिरहनु पर्ने हुन्छ एउटा तालिमको बेग्लै युनिटै खडा गर्नुपर्ने स्थिति छ त्यो चाहिँ हामीले गर्न सकिरहेको छैनौँ अब यो यसले गर्दा पनि अलिकति यो अनलाइन लागू गरिसकेपछि समयमा चाहिँ हामीले अनलाइन लागू गरेर पनि समयमा कामहरू भइरहेको छैन भन्ने कुराहरू जुन गुनासो आइरहेछ त्यो कुराहरू चाहिँ यसकै कारणले आएको अब स्रोत साधनको व्यवस्था त्यो अनलाइन जुन अनलाइन सिस्टममा जुन गएका छौँ हामी त्यो अनुसार नै त्यो उपकरणहरूलाई चाहिँ त्यसलाई अपडेट गर्ने त्यसलाई चाहिँ सुधार गर्ने त्यसलाई जुन काम गर्न सक्ने हुन्छ त्यो रूपमा राख्ने हिसाबमा त्यसरी नै बजेट व्यवस्था गर्नुपर्ने हुन्छ हामीले म्यानुअल सिस्टमबाट गएपछि अब सर्भरहरूलाई नै अपडेट गर्नु पर्ला हामीले ब्याट्रीहरू सामान्य कुरा त्यसलाई अपडेट गर्नु पर्ला अब यो यो कुराहरू जाने त्यसको लागि अब इन्टरनेट इन्टरनेटको आवश्यकता पर्छ जुन अब अहिले आइसिसको सहयोगमा हामीले गरिरहेका छौँ अब यो जुनबाट त्यो सकिन्छ अब त्यसको लागि त्यसपछि सरकारले नै गर्नुपर्ने हुन्छ मैले सोध्न खोजेको यही हो शंकर जस्तो हामी सरकारी कार्यालयहरूमा एउटा अब जहिले पनि एउटा गुनासो आम मानिसको के रहन्छ भने यो म्यानुअलमै रहँदा पनि जस्तो काम छिटो भएन अल्मलाए भन्ने कुरा हुन्छ र अनलाइनमा गइसकेपछि प्रविधिसँग जोडिसकेपछि त एकदम छिटो अपडेट हुनु पऱ्यो होइन मानिसले उहाँ एउटा माउस क्लिक गर्दाखेरि उसले आफ्नो विवरण तुरुन्तै पाउनु पऱ्यो अथवा आफ्नो अवस्था तुरुन्तै जानकारी पाउनु पऱ्यो त्यसको लागि यहाँ पनि त अपडेट हुनु पऱ्यो त्यसपछि फेरि जस्तो तपाईँले अहिले जसको सहयोग भइरहेको त्यो सहयोग सकिने साथ चाहिँ सरकारले बजेट दिएन के दिन भनेर ती चिजहरू रोकिदिनु भयो भने त सुदूरपश्चिमको एउटा मानिस जसले आफ्नो कम्पनी दर्ता गरेको छ ऊ त अप्ठ्यारोमा पर्ने भयो नि होइन काठमाडौँ आउनु पऱ्यो नि त होइन त्यो अवस्थालाई रोक्नुलाई चाहिँ के के तयारी गरेको छ कार्यालयले त्यही त अब त्यो चाहिँ हामीले अब हाम्रो लागि अब यो चाहिँ चिन्ताको चिन्ताको नै विषय छ जहिले पनि सरकारी कार्यालयको एउटा गुनासो के हुन्छ भने माथिबाट बजेट आएर त्यस कारणले रोक्यो भनिन्छ होइन औषधि जस्तो काममा अथवा अरू पाष्ट पुस्तक जस्तो काममा जिल्ला जिल्लामा त्यो समस्या अहिले पनि शिक्षकको तलब जस्तो विषयमा पनि माथिबाट पठाएर कसरी दिन्छ पनि भनिदिएको छ त्यो अवस्था कम्प्युटर सरकारले भोलि भन्न सक्छ त्यो त्यो स्थिति त छ किनभने अब त्यसको लागि नै अब हामीले भनौँ न अब अहिले चाहिँ नि आइएफसीको सहयोगमा जुन काम भइरहेको छ त्यो कुरा उसको सहयोग हुने बित्तिकै जस्तो अब हेल्प डेस्क हामीले अहिले चलाइरहेको छौँ त्यो नयाँ आउने चाहिँ सेवाग्राहीहरूलाई अब योसँग सम्बन्धित अपडेट होस् भनेर कार्यालयमै चलाइरहेको छौँ आइएफसीको सहयोगमा अब त्यो अहिले 8-10 जना चाहिँ प्राविधिक कर्मचारीहरू राखेर त्यो काम भइरहेछ त्यो स्केलमा हामीले अब सुरु पछि गएर आवश्यकता नभए पनि 2-3 जना त राख्नुपर्ने हुन्छ हामीले चाहिँ तत्काल मान्छेहरूलाई जानकारी दिनुको लागि अब त्यसको लागि पनि बजेट आवश्यकता पऱ्यो त्यसै गरी अब यो जुन मैले अहिले भने ट्रेनिङको पार्टहरू त्यसपछि अब एउटा कुरा कर्मचारीलाई ट्रेनिङ दिने भयो अर्को कुरा ट्रेनर्स ट्रेनिङ अब जुन नयाँ अध्यावधिक भइरहेछ टेक्नोलोजीहरू जुन नयाँ कर्मचारीहरू आउँछन् कम्प्युटरको कर्मचारीहरू नयाँ आउँछन् त्यहाँ अब कम्प्युटरको अफिसरहरू नयाँ आउँछन् उनीहरूलाई उनीहरू ट्रेनर भनेको उनीहरू उनीहरूलाई पनि ट्रेनिङ दिनुपर्ने हुन्छ अनि त्यसपछि उनीहरूले अरूलाई ट्रेनिङ दिन्छ अनि त्यसपछि प्राइभेट सेक्टरलाई पनि हामीले ट्रेनिङ दिइरहेको छौँ अहिले प्राइभेट सेक्टरको जस्तो एफएनसिसिआईको सेवा केन्द्रका मान्छेहरू त्यसपछि चाहिँ क्यानका कम्प्युटर एसोसिएसनका सेवा केन्द्रका मान्छेहरू त्यसपछि चाहिँ बार एसोसिएसन अब रिक्वेस्ट गरेको छ उहाँहरूलाई पनि हामीले दिइरहेको छौँ भने अब यस्तो यस्तो ट्रेनिङ प्रोग्रामको लागि पनि हामीलाई बजेटको आवश्यकता पर्छ त्यसपछि हामी बाहिर जानुपर्ने हुन्छ त्यसको लागि पनि बजेटको आवश्यकता पर्छ अन द स्पट गएर बाहिर गर्नुको लागि अब सुरुमा हामीले प्रचार प्रसार त म्यासिभ रूपमा गर्नै पर्छ नत्र भने अब यो बारेमा मान्छेलाई पनि जानकारी हुँदैन नि अब कसरी आउँछ के हुन्छ अनि अहिले अनुहारको स्थिति हुन्छ त्यसले गर्दा त्यो अनुहारको स्थिति हटाउनको लागि अहिले पनि धेरैलाई जानकारी छैन होला भनौँ न अब हामीले आइएफसीको सहयोगमा पत्रिकाहरूमा चाहिँ प्रचार प्रसारको कामहरू त गरेका छौँ विज्ञापनहरू गएको छ तर जुन हिसाबमा म्यासिभ रूपमा हामी जान सक्नुपर्ने हो त्यति हिसाबमा चाहिँ हामी जान सकेका छैनौँ यसको लागि चाहिँ अब यही अब सरकारको सीमित स्रोत साधन अब हामीले पनि अब बजेटको रिक्वेस्ट गरिरहेछौँ अब लगभग अब हामीलाई 1.5 करोड जति जाने थप बजेटको आवश्यकता पर्छ अब अहिले भइरहेको सिलिङमा आगामी सालको लागि
अब त्यसको लागि हामीले सरकारमा माथि मन्त्रालय मार्फत रिक्वेस्ट गरिरहेका छौँ. अब मन्त्रालय पनि एकदमै सकारात्मक छ यसको लागि. चाहिँ अब पहिलेदेखि मन्त्रालयको मन्त्रीज्यूहरू सचिवज्यूहरू उहाँहरूको चाहिँ एकदमै त्यो प्रेरणाले नै हामीले यो कुराहरू गर्न सकेका हौँ. हामीले यो कुरा अब विद्यमान सचिवज्यू यो बारेमा एकदमै जानकारी हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ यसमा. अब अर्थ मन्त्रालयको त्यत्तिकै सहयोग छ, तर केही अब पछि पनि त्यो सांसद उपलब्ध गराउने क्रममा उहाँहरूको त्यो सहयोग चाहिँ जरुरी छ. जस्तो अनलाइनमा जति पनि दर्ता हुने क्रम बढिरहेछ, त्यो चाहिँ कहिलेसम्ममा सबै कम्पनी मुलुकभरिका सबै कम्पनी चाहिँ अनलाइनको सिस्टमभित्र आइसक्छन्, कति समयमा आइसक्ला? जस्तो अब अनलाइनमा नै हेर्न सकियोस्, अब सबै दर्ताको प्रक्रिया चाहिँ म्यानुअल नरहोस्, त्यो कति समय लाग्ला? होइन त्यो त कस्तो छ भने अब हामीले अहिलेको अब सबै कम्पनीहरूलाई डिजिटलाइज गर्नुपर्ने स्थिति छ. अब हामी त्यसमा लागि पनि रहेछौँ. अब समय छ, एक वर्ष डेढ वर्ष दुई वर्षभित्रमा सकिन्छ भन्ने. होइन जस्तो मैले यहाँलाई जुन कुरा रिक्वेस्ट गरेँ नि, अब म्यान्डेटरी गरेपछि त सबै कर्मचारी सबै कम्पनी त आउनै पर्ने हुन्छ. त्यही भएर जुन काम गर्ने कम्पनीहरू हो, काम गर्ने कम्पनी त अब काम गर्ने आउने भएपछि त त्यो नेटवर्कमा नै आउनु पर्यो, त्यो सिस्टमबाटै आउनु पर्यो. त्यो हुने बित्तिकै त स्वतः ऊ त त्यसमा समाहित भइहाल्छ. जुन काम गर्न आउँदैन ऊ चाहिँ हुन सक्दैन. अब काम गर्न नआउनेलाई अब हामीले अफिसको जाने, जस्तो अहिले हामीले फिजिकल त्यहाँ अलिकति फाइलको पनि समस्या छ. अब हामी फिजिकल फाइलको अब सेन्ट्रलाइज फाइल प्रणाली छ त्यहाँ, अनि त्यसले गर्दा त्यो फाइलहरूलाई व्यवस्थित गर्नुपर्ने स्थिति छ त्यहाँ. हामीले अब त्यो पनि हामीले गरिरहेछौँ. अहिलेसम्म लगभग 47,000 फाइलहरू हामीले व्यवस्थित गरिसकेका छौँ. अब बाँकी 125,000 अरू फाइलहरू व्यवस्थित गर्छौँ. अब त्यस क्रममा चाहिँ अब काम गरिरहेका कम्पनी कति हो, काम न अनि अनि काम गर्न नगरेर बसेका कम्पनीहरू कति हो, अनि त्यसपछि चाहिँ अब मिसिङ पनि होला कतिपय कम्पनीहरू, होइन अब त्यस ती कति छन् त्यो पनि अब हामीले चाहिँ रेकर्ड यो असारसम्म चाहिँ सबै आउने गरी हामीले काम गरिरहेछौँ. हामीले त्यो म्यासिभ रूपमा नै काम भइरहेछ. यसको लागि चाहिँ अब हामीले यो मरीको सहयोगमा उसलाई चाहिँ नेपाल सरकारकै बजेटबाट हामीले काम गरिरहेका छौँ. अब यो हुने बित्तिकै पनि यसमा धेरै क्लियर हुन्छ, धेरै फ्युचरहरू. हजुर हुन्छ शङ्कर सर, यहाँले भने जस्तै असारसम्ममा सबै कम्पनीहरू अनलाइनभित्र आइसकुन्, अनलाइनको प्रविधिभित्र, र यहाँहरूको काम सफल होस्. कार्यक्रममा आइदिनुभयो, धेरै धेरै धन्यवाद. धन्यवाद दर्शकहरू. उहाँ हुनुहुन्थ्यो कम्पनी रजिस्ट्रार कार्यालयका प्रमुख शङ्कर अर्याल. उहाँसँग हामीले कम्पनी दर्तालाई अनलाइनमा लगेको सन्दर्भमा र यसले कहिलेसम्म सबै नेपालका कम्पनीहरूलाई अनलाइनभित्र समेट्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ. आजको बिजनेस टक यति नै. नमस्कार.